हेलो फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल अनलाइन पढ्ने घर। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु जुन एकदमै इम्पोर्टेन्ट रहेको छ। हिजो हामीले पार्ट 1 बनाइसकेको छु। टक फास्ट एन्ड फाइन अन्तर्गत मैले स्टार्ट गरेँ। फिस आउट अफ वाटर, फिस आउट अफ वाटर, पानी बिनाको माछा। आई फिल लाइक अ फिस आउट अफ वाटर टु स्टे अवे फ्रम होम। मलाई घरबाट बाहिर बस्दा चाहिँ पानी बिनाको माछा जस्तै हुन्छ भन्ने भयो। त्यसै गरेर 2 नम्बरमा रहेको छ फर द टाइम बिङ, केही समयका लागि। फर द टाइम बिङ, केही समयका लागि। यु क्यान स्टे विथ अस फर टाइम बिङ, तिमी हामीसँग केही समयका लागि रहन सक्छौ, बस्न सक्छौ भन्ने भयो। 3 नम्बरमा फियर वेदर फ्रेन्ड, सुखका साथी। मोस्ट अफ द पिपुल आर फियर वेदर फ्रेन्ड्स, दे विल नट बी विथ यु इन हार्ड डेज। कोही साथीहरू दुःखमा रहँदैनन्, सुखमा मात्रै रहन्छन् भन्ने भयो है। कोही साथीहरू चाहिँ हाम्रो सुखमा मात्रै रहने, दुःखमा नरहने भयो। त्यसै गरेर नम्बर 4 मा गिभ एन्ड टेक, लिनु र दिनु। एभ्री बिजनेस इज जस्ट अ गिभ एन्ड टेक। यो बिजनेस भन्ने कुरा कस्तो हुन्छ भने एउटा गिभ एन्ड टेक मात्र हुन्छ कि जस्ट लिनु र दिनुको मात्र हुन्छ भन्ने भयो। 5 मा रहेको छ गिभ द स्लिप, आँखामा छारो हालेर टार्नु कि केही कुरा छारो हालेर टार्दिने। द थिप कुड इजिली गिभ द स्लिप अफ द पुलिसम्यान, एउटा चोरले पुलिसम्यानलाई आँखामा छारो हालेर मजाले भागिदिन्छ कि उसलाई उल्लु बनाइदिन्छ। त्यसै गरेर 6 नम्बरमा रहेको छ गोल्डेन अपर्च्युनिटी, सुनौलो मौका। सी गट अ गोल्डेन अपर्च्युनिटी टु स्टडी इन त्रिभुवन युनिभर्सिटी, उनले एउटा राम्रो गोल्डेन अपर्च्युनिटी पाइन्, कहाँ पढ्नलाई त त्रिभुवन युनिभर्सिटीमा। 7 नम्बरमा रहेको छ ह्यान्ड इन ह्यान्ड, हातमा हात मिलाउनु। वी विल बी सक्सेसफुल इफ वी गो ह्यान्ड इन ह्यान्ड, यदि हामी मिलेर हातमा हात मिलाएर अगाडि बढ्यौँ भने हामी सक्सेसफुल हुन सक्छौँ। त्यसै गरेर 8 नम्बरमा रहेको छ हाई टाइम, महत्त्वपूर्ण समय, एकदमै क्वालिटी टाइम। इट्स द हाई टाइम फर फिनिसिङ द कोर्स, यो हाम्रो एकदमै हाई टाइम हो है हाम्रो कोर्स के गर्नलाई त फिनिसिङ गर्नलाई। त्यसै गरेर नम्बर 9 मा रहेको छ ह्याप्स एन्ड ह्याप्स नट, हुने खाने र नहुनेहरू। देयर सुड बी अ गुड रिलेसन बिट्विन ह्याप्स एन्ड ह्याप्स नट, एकदमै राम्रो रिलेसन छ कुन कुन बिचमा त हुने खाने र नहुने खानेहरू बिचमा राम्रो रिलेसन छ भनेको। 10 नम्बरमा रहेको छ हाई फ्लोन टक, धाक लगाएर कुरा गर्ने कि हिज हाई फ्लोन टक ह्याज नो प्र्याक्टिकल युज, कि उसको व्यवहारमा केही पनि हुँदैन तर उसले धाक लगाएर सधैँ कुरा गर्छ भन्ने भयो। 11 नम्बरमा रहेको छ हस मनी, घुस खाएको पैसा। सम अफ द बिजनेस फर्म सप्लाई द हस मनी टु मिनिस्टर, कुनै यस्तो हुन्छ कि बिजनेसहरू मिनिस्टरबाट घुस लिएर यताउता गर्ने, हाम्रो नेपालमा त अझ स्पेसली धेरै चल्छ होइन। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू गाइज। हजुर